द्वारा विरोध प्रदर्शन गरेका छन्। साथीहरू आजको यस कार्यक्रमलाई सम्बोधन गरिदिनु हुन समापन गरिदिनु हुनका लागि युवा संघ नेपालका सुर्खेत जिल्ला कमिटी संयोजक दर्शकबिन, आज हामीले फरक सामग्री ल्याएर यहाँहरूमाझ उपस्थित भएका छौँ। नेकपाको प्रचण्ड माधव पक्षले नेपाल बन्द घोषणा गरेको पूर्व सन्ध्यामा ब्रेननगरमा मशाल जुलुस निकालिएको छ। कर्णाली प्रदेशको राजधानी ब्रेननगर स्थित ब्रेन चोकमा राखे जुलुस संवैधानिक निकायमा पदाधिकारीहरूलाई नियुक्ति तथा शपथ गराएको विरोधमा प्रचण्ड नेपाल पक्षले बिहिबार आम हडताल गर्ने निर्णय गरेको छ। आकस्मिक रूपमा सार्वजनिक गरिएको सङ्घर्षको नयाँ कार्यक्रम अनुसार बुधबार साँझ देशभर मशाल जुलुस र बिहिबार आम हडताल गर्ने कार्यक्रम तय गरिएको संयोजक नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। सङ्घर्षका कार्यक्रम सार्वजनिक गर्दै समितिका संयोजक श्रेष्ठले आम हडताल आफूहरूको बाध्यता भएको बताउनु भएको छ। देशव्यापी आह्वान गरिने आम हडतालमा अत्यावश्यक सेवामा भने कुनै रोक नलगाउने श्रेष्ठले जानकारी दिनुभएको छ। कसैले अवज्ञा गरे त्यसको कडा प्रतिरोध गर्ने जनाइएको छ। सबै युवाहरूलाई यस आजको मशाल र्यालीमा सहभागी भई एकदम व्यापक प्रदर्शन गरिदिनु भएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिन्छु। नेपालमा केपी सरकारले एउटा असंवैधानिक कु गरेको छ। आफ्ना संवैधानिक नियुक्तिहरूमा भ्रष्टाचार दलालहरूलाई नियुक्ति गरी नेपालको कानुनको शासनलाई उल्लङ्घन गरेको छ। यसको विरुद्धमा आज हामी मशाल जुलुस
समापन गरेका छौ र भोलि फेरि हामीहरुको श्रम मुक्त आदरणीय सबै क्रान्तिकारी युवाहरूलाई फेरि एकपटक
सबै युवाहरुलाई यस आजको मसाल र्यालीमा सहभागी भई एकदम व्यापक प्रदर्शन गरिदिनु भएकोमा सर्वप्रथम सबैलाई धन्यवाद दिन्छु। नेपालमा केपी सरकारले एउटा असंवैधानिक कु गरेको छ। आफ्ना संवैधानिक नियुक्तिहरुमा भ्रष्टाचार दलालहरुलाई नियुक्ति गरी नेपालको कानुनको शासनलाई उल्लङ्घन गरेको छ। यसको विरुद्धमा आज हामी मसाल जुलुस समापन गरेका छौँ र भोलि फेरि हामीहरूको चरम बलिदान दिन पर्छ।